अब यो फेरि तपाईँको विभिन्न युद्धमा अब अझ अब हामीले जस्तो खाडी युद्धमा अब दोस्रो विश्व युद्ध भेटनाम युद्धका सैनिक भनेर हामीले उहाँलाई सम्मान गरेका छौँ। अब यो हामीले लेख्न मिल्थ्यो यहाँ मिल्दैन थियो, यहाँ त्यसको उ गर्ने चाहिँ उ छैन जस्तो लाग्छ मलाई। त्यसैले हामीले वीर गोर्खाहरूको गौरव विश्व इतिहासमा गौरव भनेर एउटा नारा पनि प्रयोग गरेका छौँ। यो नाराको लागि पनि आज यो साधारण सभाले पारित गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले एउटा नारा प्रयोग गरेका छौँ। यो अब नारा ठिक छ छैन यहाँले पनि महसुस गरेर सुधार सल्लाह चाहिँ हुन्छ हामी अनुरोध गर्न चाहन्छौँ। र अब कार्यक्रम जो मैले भने हामीले गोर्खा दिवस यो वर्षको अप्रिल 5 को गोर्खा दिवस कार्यक्रमलाई आत्मसात गर्दै जो हामी मिली दोस्रो विश्व युद्धका भेटरान्स चाहिँ हुनु अथवा जिउ इतिहास तपाईँ हाम्रो भाषण हुनुहुन्छ उहाँलाई दोसल्ला उडाएर हामीले सम्मान गर्दैछौँ। र दोसल्ला उडाउनको लागि म आज जिउलाई त्यसै गरी संस्थाबाट माया चिनो र दिन म आजका सभाध्यक्ष जिउदानको गर्छु। त्यसै गरी फुलबुकी उहाँलाई दिनको लागि आजका यस निर्वाचन समितिका संयोजक आदरणीय प्रेम कुमार राईलाई पनि म अनुरोध गर्न चाहन्छु। यहाँले त्यो संयोजन गरिदिनका लागि अनुरोध गरिँदै दोस्रोला फुलबुकी प्रेम सरले र मायाको चिनो अध्यक्ष भिडियो पछि यहाँले राम्रो समाजसेवी एवं युवा नेता नै भन्न पनि म चाहन्छु। मैले त गरेको कि पत्रपत्रिका फोटोमा पनि रहनुहुन्छ र म त पत्रकार हो कि जस्तो पनि लागेको, तर उहाँले मलाई यो पत्रकार चाहिँ नलेखिदिनु न दाजु भनेर भन्नुभयो। हाम्रो आदरणीय जो समाजसेवी युवा नेता हुनुहुन्छ मणि मान्छेज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रखर युवा नेता नै म भन्न रुचाएँ रोजन राईज्यूलाई पनि म आसन गर्नको लागि अनुरोध गर्न चाहन्छु। उहाँलाई सम्मानको माग दिनुको लागि म प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
र हामी भर्खरै मात्र यहाँ हामीलाई जानकारी प्रत्यक्ष विश्वयुद्धबाट जोगिएर अथवा बाँचेर चाहिँ बाँच्न सफल भएर फर्किएर आफ्नो मातृभूमिमा आफ्नो परिवारसँग बसेर आजसम्म जो जति दिवंगत हुनुभएको छ उहाँको सम्मान र सम्झनामा उहाँले गरेका ती युद्धका विश्व शान्तिको लागि गरेका ठुला युद्धहरूको सम्बन्धमा खोजबिन गरेर उहाँको तथ्य उहाँको चाहिँ इतिहास विश्व इतिहास को रूपमा चाहिँ चिनाउन यो ट्रस्टको चाहिँ स्थापना भएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र यसरी गर्दै गर्दाखेरि सन् 2009मा हङकङमा गोर्खा सेभेन्टिज ट्रस्ट हङकङको नामले सुरुमा उहाँहरूले स्थापना गर्नुभयो, जो नेपाली भाषीहरू हङकङमा चाहिँ भुपुदेखि लिएर अन्य व्यवसाय र अन्य विद्वान जो मित्रहरू हाम्रो दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ गोर्खा सेभेन्टिज ट्रस्ट हङकङको नामबाट स्थापना गरेर आफ्नो कार्यक्रमहरू अगाडि बढाउँदै लैजाँदाखेरि जो नेपाल चाहिँ यो पुर्ख्यौली थलो हो, गोर्खाहरू र यहाँ चाहिँ अझ यसको बढी महत्त्व रहन्छ र यो गोर्खा सेभेन्टिज ट्रस्ट चाहिँ नेपालमा पनि दर्ता हुनुपर्छ र नेपालमा अझै काम गर्नुपर्छ भन्ने चाहिँ छलफलबाट यो गोर्खा सेभेन्टिज ट्रस्ट नेपाल को नामले हामीले 2075 साल साउन 30 गते काठमाडौँ जिल्ला प्रशासनमा आधिकारिक रूपमा हामीले दर्ता गऱ्यौँ र दर्ता गरिसकेपछि हाम्रो महत्त्वपूर्ण कार्यहरू अहिलेलाई तत्कालको लागि महत्त्वपूर्ण कार्यहरू भनेको पुर्खा दिवस प्रत्येक वर्ष अप्रिल 5 को दिन हामीले पुर्खा दिवस मनाउँदै आएका छौँ। त्यो मनाउने क्रममा चाहिँ गत साल भनेको यो वर्ष यो 2020मा चाहिँ हामीले यो कोभिड-19 का कारण हामीले मनाउने सफल भएनौँ, हामीले स्थगन गर्नु पर्यो। त्यसै गरी हङकङमै सुरु भएको गोर्खा ट्रेल ब्लेजिङ यो गोर्खामा हङकङमा चाहिँ 3rd एडिसन यो वर्ष हुनु लागि राखेको थियो, यो कोभिडकै कारण उहाँ पनि बन्द रह्यो र हामीले पनि यहाँ 1st एडिसनको रूपमा सुरुवात गर्ने भनेर 1 नम्बर प्रदेशको धरान र भिडेटारको सेरोफेरो हामीले तय गरेका थियौँ। हाम्रो संस्थाका अध्यक्ष ज्यू नै त्यसतर्फ धरानमा फागुन 8 गते गएर चाहिँ पत्रकार सम्मेलन समेत गर्नुभएको थियो र 22 गते त्यो गोर्खा ट्रेल ब्लेजर त्यहाँ गर्दै 1 नम्बर प्रदेश सरकारको सहयोगमा र 23 गते पुर्खा दिवस ती मनाउने हाम्रो चाहिँ अब निर्णय नै भइसकेको अवस्थामा ती कार्यक्रमहरू हामीले गर्न पाएनौँ। अझ पुर्खा दिवसलाई सशक्त बनाउनको लागि हामीले चैत्र 15 गते काठमाडौँमा 15भन्दा बढी वरिष्ठ कवि स्रष्टाहरूबाट कविता रचना र वाचनको कार्यक्रम पनि हामीले तय गरेका थियौँ। त्यो पनि हुन सकेन, जसको संयोजनको लागि हाम्रो वरिष्ठ साहित्यकार नै हुनुहुन्छ अध्यक्षज्यू के मुखारू श्रवण मुखार्जी, उहाँलाई नै संयोजन गर्न हामीले दिइसकेका थियौँ र हामीले ब्यानर पनि तयार गरिसकेका थियौँ। लगभग 15 जना वरिष्ठ कवि स्रष्टाहरूबाट त्यो काम चाहिँ हामीले पुर्खाहरूलाई कसरी सम्झिने भन्ने सन्दर्भमा कविताबाट चाहिँ हामीले चाहिँ अब व्यक्त गर्ने हिसाबले त्यो कार्यक्रम राखेका थियौँ। त्यो पनि हामीले गर्न सकेनौँ कोभिड-19 का कारण। हाम्रो जुन विधानको उद्देश्य छ त्यो उद्देश्य नै यो संस्थाको भावी नीति तथा कार्यक्रम हुनेछ भन्ने हिसाबले मैले भन्दा पनि हामीले यो कार्यक्रम नीति तथा कार्यक्रम तय गरेका छौँ। जस्तो कि प्रत्येक वर्ष अप्रिल 5 मा गोर्खाली सेनाहरूको सम्मानमा पुर्खा दिवस अथवा गोर्खा दिवस ब्राकेटमा लाई वार्षिक पर्वको रूपमा मनाउँदै विश्वभर रहेका
नेपाली बीच एकताको लागि संस्थागत रूपमा विकास गर्ने। 2 मा प्रथम र दोस्रो विश्वयुद्धका साथै विभिन्न क्षेत्रीय युद्धमा लडी मृत्युवरण हुन पुगेका गोर्खाली सेनाहरूको विभिन्न देशमा छरिएर रहेका सिमेट्रिज चिहानहरू, शनाखत नभएका गोर्खालीहरूको नामावलीको खोज अनुसन्धान गरी अभिलेख तयार गर्न पहल गर्ने र उपयुक्त स्थानमा सिमेट्रिज पार्कको निर्माण गर्न पहल गर्ने यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यसैगरी युद्ध लडी अपाङ्ग वा सपाङ्ग भई जीवित रहेका गोर्खाली सेनाहरूको पहिचान गरी प्रत्येक वर्ष गोर्खा दिवसको अवसरमा सम्मान गर्ने पहल गर्ने। प्रत्येक वर्ष गोर्खा सैनिक पुर्खाहरूको सम्मानमा गोर्खा ट्रेल ब्लेजरको आयोजना गर्ने। जस्तो गत यही वर्ष हो, तर नेपाली चाहिँ गत वर्ष हामीले त्यो ट्रेल ब्लेजरको कार्यक्रम तय गरेको थियौँ। अब यो कोभिड-19 को कारण त्यो स्थगन हामीले गरेका छौँ। त्यसै गरी 5 मा प्रथम दोस्रो विश्वयुद्ध विभिन्न युद्धमा सहभागी भई हाल बेलायत, अमेरिका, सिङ्गापुर, हङकङ, भारत, बर्मा लगायत अन्य राष्ट्रमा कार्यरत वा सेवानिवृत्त भई बसेका सेनाको परिवारहरूको खोज गरी दस्तावेज तयार गर्न पहल गर्ने। विश्वमा रहेका गोर्खाली साहित्य, कला र सङ्गीतको अनुसन्धान गरी सोको संरक्षण, सम्वर्धन र विकासमा पहल गर्ने। विश्व गोर्खा इतिहास र गोर्खाली विभूतिहरूलाई नेपालको पाठ्यक्रममा समेत समावेश गर्न पहल गर्ने। हालसम्म छायामा पारिएको विश्व गोर्खा इतिहासलाई विश्व समुदायबीच परिचित गराउने कार्यको सहयोगका लागि गोर्खा रिसर्च सेन्टरको स्थापना गर्न पहल गर्ने। गोर्खाली सैनिकहरू र तिनका सन्ततिहरूलाई गोर्खाहरूको योगदान बारेमा विभिन्न सामाजिक, शैक्षिक तथा खेलकुद गतिविधिहरू सञ्चालन गर्ने। र 10 संस्थाको आर्थिक वृद्धि र सदस्यता विस्तारको दृष्टिकोणले विधानमा व्यवस्था भए बमोजिम सक्रिय र आजीवन सदस्यता विस्तार गर्दै लैजाने यो एउटा हाम्रो चाहिँ नीति तथा कार्यक्रम रहेको छ। र यो त एउटा उद्देश्य बमोजिम स्थायी यो नीति तथा कार्यक्रम हो। र अन्य अस्थायी खालका जो भर्खरै हामीले कार्यक्रम गर्छौँ, जस्तो सभा, गोष्ठी, प्रशिक्षण जस्ता कार्यहरू पनि हामीले गर्दै लैजाने यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र यो संस्थाको भावी नीति तथा कार्यक्रम म यहाँहरूलाई यति नै चाहिँ अनुरोध गरेँ। सदस्य कार्य समितिका सदस्य सञ्जय सुब्बाजी भर्खरै कार्यक्रममा आउनुभएको छ। उहाँलाई पनि यो संस्थापक एवं आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गर्नको लागि योलाई हार्दिक अनुरोध गरेँ र उहाँलाई ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अतिथिज्यूहरू तथा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा मेरो 2024 सेवा नमस्ते भन्न चाहन्छु। यसबारे यो गोर्खा सेलिब्रेसन ट्रस्ट नेपालबारे मलाई त्यति जानकारी छैन, तर पनि केही समय पछि मैले बुझ्दाखेरि चाहिँ यसको कार्य, यसको भविष्यमा आउने कुरोहरू अति राम्रो, अति नै गर्ने चिज जस्तो देखेँ मैले। किनभने प्रथम युद्ध अथवा दोस्रो विश्वयुद्धमा जति पनि हाम्रो गोर्खालीहरू, हाम्रो हजुरबुवाहरू लड्नुभयो, उहाँहरूको चाहिँ यो सम्मानमा यो ट्रस्ट खोलिनु भएको छ। यो चाहिँ अति राम्रो कार्यक्रम हो। किनभने यो एउटा आवश्यक पनि पर्न जान्छ यो भनेको। किनभने हाम्रो गोर्खालीहरू चाहिँ कहाँ लड्नुभयो त, विश्वको कुन ठाउँमा कुनमा गएर चाहिँ उहाँहरूले चाहिँ लड्नुभयो, आफ्नो नाम राख्नुभयो, नेपालीको एउटा छोरा त्यो प्रान्तमा त्यो देशमा लड्नुभयो। यसको लागि
यो ट्रस्ट खोलिएको रहेछ यो अति राम्रो हो। किनभने म पनि एउटा गोर्खा भूमिको सैनिकको छोराको सन्तानको नाताले चाहिँ यो अति आवश्यक छ र हामीले अझै के बुझ्नुपर्छ भने हाम्रो गोर्खा सैनिकका छोराछोरीहरूले पनि यो प्रति अलिकति चासो दियो भने अझै राम्रो हुने थियो। किनभने म गोर्खा लाउरेको छोरा भूमिको छोरा भनेर मात्रै हुँदैन, अलिकति हामीले योपट्टि पनि चासो दियो भने यो गोर्खा सेमेट्री ट्रस्टलाई अझै टेवा पुग्थ्यो भन्ने एउटा मेरो सोचाइ मेरो भनाइ छ। किनभने अहिलेको हामी भूको गोर्खा सैनिकको सन्तान भएको हुनाले यो चाहिँ अलिकति यता ध्यान दियो भने अझै यो सञ्चालन गर्ने हाम्रो पदमा बस्नुभएको उहाँलाई धेरै सजिलो हुन्थ्यो। यो अलिकति हामीले चाहिँ यसको प्रचार अझै गऱ्यो भने जस्तै अब कहाँ भूकोहरूको जस्तै अलिकति बसोबास छ, जस्तै काठमाडौँ अब ललितपुर भयो, धरान, पोखरा यस्तो ठाउँमा चाहिँ यस्तो सभाहरू चाहिँ प्रथम साधारण सभा भयो। तर त्यस्तै अब दोस्रो तेस्रो चाहिँ अलिकति हामीले भव्य गऱ्यो भने चाहिँ यो अझै राम्रो हुन जान्थ्यो। तर अहिले यो कोभिड-19 कोरोनाले गर्दाखेरि अलिकति यसको असर पनि परेको छ। बाबुजू पनि हजुरहरूले चाहिँ एउटा आयोजना सानो आयोजना गर्नुभएको छ र यसमा चाहिँ हामी सबैलाई अति गर्वित अति खुसीको कुरो हो। किनभने हाम्रो गोर्खा सेन्ट्रल ट्रस्टले पनि केही कार्यक्रम गर्दो रहेछ भन्ने कुरो यो चाहिँ अवगत भयो। यही भन्दै मेरो यो 2 शब्द यही टुङ्ग्याउँछ। सेवा त्यसले हामीलाई के बताउँछ भन्दाखेरि चेतना चाहिँ अलिकति गाउँ र कुना कन्दरामा यस्तो किसिमको गीत सङ्गीतहरूले पनि मान्छेको भावनाहरूलाई मन परिवर्तन गर्ने किसिमको ढङ्गले अगाडि बढेको पाइयो। तर हाम्रो समाज र समुदायमा त्यो पटक्कै पाइएन। किन पाइएन भन्दाखेरि म तपाईँहरूलाई म आफ्नै कुरा भन्छु। म धेरैवटा कार्यक्रममा उपस्थित हुँदाखेरि हाम्रा समाज र समुदायको आदिवासी जनजाति साथीहरू कुनै राष्ट्रको राज्यको ओदा विशिष्ट श्रेणीतिर पुग्दाखेरि उहाँले भन्ने गर्नुहुन्छ। गर्ने मान्छेको लागि यहीँ पनि छ, किन जानु पर्यो त्यहाँ? वास्तविक एक किसिम ढङ्गले उहाँहरू पुग्नुभयो त्यो हुनसक्छ। 9 लाख किराँतीहरू छन्, लिम्बुवान त्यतिकै छन्, अन्य जातिहरू त्यतिकै छन्। धर्मनिरपेक्षता यहाँ मुलुकमा परिवर्तन भइसकेको छ। त्यो आधारले हामी नेपालीको अधिकारहरू कहाँ निश्चित भएको छ त? सरकारले यत्रो परिवर्तन हुँदा के गरेको छ त हाम्रो निमित्त? छैन। तर एकाध मान्छेहरूलाई चाहिँ त्यहाँ पुर्याइदिएर भ्रम फैलाइदिएको छ। म के अनुरोध गर्न चाहन्छु भन्दा म चाहिँ मेरो विशेष अघि पनि भन्नुभयो हाम्रो आजको अध्यक्षज्यू उहाँको पनि 4 पुस्ते नै हो ब्रिटिस आर्मीमा। हजुरबुवा लड्नुभयो, बुवा डाक्टर रणशेर राई उहाँ लड्नुभयो, अहिले दाई नै उहाँ हुनुहुन्छ, परिवार पनि उहाँ हुनुहुन्छ। हाम्रो किराँत राई इलाकाका पूर्व अध्यक्ष उहाँको भाउजू पनि हुनुहुन्छ सुमाया राई, डाक्टर सुमाया राई, उहाँ पनि बेलायतमै हुनुहुन्छ। तर सुविधा र अन्य कुराले हेर्दाखेरि चाहे कोही मान्छेहरू शिक्षाको कारणले होस्, चाहे स्वास्थ्यको कारणले होस्, चाहे रोजगारीको कारणले होस्, एकचोटि विदेश चाहिँ जानुपर्छ भन्ने मेरो पनि यहाँहरूलाई राय सल्लाह सुझाव हो। तर सबै त्यहीँ खम्बा गाडेर चाहिँ बस्छु भन्नु चाहिँ त्यो गलत हो कि? तर त्यो त्यस भनाइमा म पनि गलत हुन सक्छु। तर के हुन्छ भन्दाखेरि चाहे संसारलाई हेर्ने बुझ्ने हामीले अर्काको इतिहास जसरी पढिरहेको छौँ त्यो इतिहासमा फेरि आफू फर्केर देखेको चिजलाई, त्यो ज्ञानलाई, बुद्धिलाई आफ्नै जन्मभूमिमा प्रयोग गर्नु। त्यसो गरियो भने मुलुकले छलाङ मार्छ, हाम्रो समाज र समुदायले अगाडि बढ्ने मार्गदर्शनहरू पाउँछ अनि हामी एकत्रित भएर अगाडि बढ्यौँ भने यो मुलुकमा हामीले जे चाहन्छौँ त्यो पुरा हुन सक्छ भन्ने मलाई लाग्छ। तर त्यो गर्नको लागि के हो त भन्दाखेरि हामी एकता चाहिँ महत्त्वपूर्ण हुन्छ। मैले भन्दै थिएँ मेरो पनि 4 पुस्ता हो। मेरो हजुरबुवा पनि लाउरे हो, उहाँ क्याप्टेन भएर आउनुभयो। बुवा काकाहरू पनि लाउरे। तर बुवा बाजेले पनि आएर त्यतिखेर राणाकालमा लडेर भोटाङको सबभन्दा पुरानो स्कुल चम्पावती माध्यमिक विद्यालय 2 त्यो भएर भोटाङले
छौँ, तपाईँहरूले बुझ्नु भएको छ, सुन्नु भएको छ। खोटाङलेहरू अलिक पाठ हो भनेर त्यहाँ भन्छ, त्यसमा पनि बुइपाली आयो। त्यो किन भयो त भन्दाखेरि राजा महेन्द्रले चाहिँ नि घोडा सवार गर्दै जाँदा मेरो बाजे हजुरबाजे क्याप्टेन भएर आएको, प्रधान पञ्च हुनुभएको, अनि उहाँले घोडालाई चप्प पक्रेर राजालाई त्यहाँ एक रात राख्दाखेरि अहिले राजा बसेको ठाउँ हाम्रो चाहिँ फुटबल ग्राउन्ड भएको छ, त्यसलाई पूर्वकै नमुना फुटबल ग्राउन्ड भनेर हामी लागि परेका छौँ। त्यसको पनि संयोजक म छु काठमाडौँको। र त्यहाँ राजालाई एक रात राखिएको हुनाले त्यसको नाम राजावासै रहेको छ। र त्यहाँ स्कुल स्थापना भयो भनेपछि हजुरबाजेले गरेको कार्य के भयो त? उहाँले देखेर जानेर बुझेको चित्त यहाँ प्रयोग भन्न गाउँ। र उहाँले शिक्षा, स्वास्थ्य जस्तो कुराहरू विदेशमा जरुरतको कुराहरू गरिन्छ, त्यो उहाँले प्रत्यक्ष रूपमा त्यहाँ काम गर्नुभयो, प्रयोगमा ल्याउनुभयो। र मेरो बुवाको सन्दर्भमा मेरो नितान्त पारिवारिक कुरा सबैले त्यो नहुन सक्छ। बुवाहरू पनि काकाहरू पनि जानुभयो, कसैले पहिलो छुट्टी दोस्रो छुट्टी जानु भएन, तर गाउँमै बस्नुभयो, सामाजिक राजनीति गर्नुभयो। बुवाले पनि खोटाङ जिल्लाको सभापतिसम्म हुनुभयो, राजनीतिक फिल्डमा उत्रेर। अहिले राज्यको राजनीतिक परिवर्तन सँगसँगै उहाँ अहिले बेलायतमा हुनुहुन्छ। तर म के भन्न चाहन्छु भन्दाखेरि म पनि बेलायती एक्स नै हो, तर त्यहाँका सरकारले हामीलाई सबै सुविधाहरू दिए तापनि हामीले जाने भोगेका देखेका सुनेका कुराहरू त प्रत्यक्ष त हामीसँग अनुभव छ। त्यो चिजहरूलाई हामीले त्यहाँको ज्ञानलाई ल्याएर, सिपलाई ल्याएर आफ्नो गाउँमा र ठाउँमा र देशमा प्रयोग गरियो भने हाम्रो देशले अगाडि नबढ्ला, छलाङ नमार्ला भन्न सकिन्छ? सकिँदैन। त्यही हिसाबले पनि म यहाँ बसेको। म सामाजिक राजनीतिक सबै हिसाबमा म लागिरहेको। म आएर स्कुल सञ्चालनदेखि लिएर व्यापार बिजनेसदेखि लिएर सामाजिक सङ्घ संस्थामा आबद्धदेखि लिएर राजनीतिकमा पनि खोटाङ जिल्लाबाट प्रतिनिधि सभाको सामान्य पात्रको उम्मेदवार पनि भइसकेको छ। गर्व नहुने भन्ने के छ? गर्व हुन्छ, तर दृढ सङ्कल्पका साथ, मेहनतका साथ अगाडि बढियो भने हाम्रो समाज समुदायहरू अगाडि बढ्न सक्छ। तर हामीलाई यहाँ हेर्ने दृष्टिकोणहरू फरक छ। त्यो पुरानो राउरीहरूको भिजनमा अहिलेको मान्छेहरूले लेख्ने गर्छ, भन्ने गर्छ, बोल्ने गर्छ। पुरानो बाजे पुर्खाहरू कस्तो थिए भने जाने पैसा कमाउने, फर्केर आउने, फर्केर आइसके पछाडि के गर्ने त भन्दा जग्गा जमिन प्रशस्ति पैसा हुन्थ्यो, किन्नुहुन्थ्यो, अनि खाने बस्ने आनन्द ऐसाराममा लाग्नु। अनि त्यही हिसाबले पनि यहाँ कति मान्छेहरूले त्यो मूल्याङ्कन, त्यो दृष्टिकोणले हेर्नुहुन्छ। तर अब 21औं शताब्दी ग्लोबलाइजेसनको जमाना छ। संसार अहिले हामी एक क्लिकमा भेट्छौँ, देख्छौँ, हामी जे चाहन्छौँ त्यो गर्न सक्छौँ। त्यति सक्षम सबल छन् अहिलेका भूपहरू। तर काम गर्दाखेरिको क्रममा, भन्दा बोल्दा हिँड्दा गर्दाखेरिको क्रम चाहिँ महत्त्वपूर्ण हुन्छ। मान्छेलाई भनिदिनु सजिलो छ, सहज छ, तर त्यो व्यावहारिक कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। र आज हाम्रा भूपहरूले दिएका नाम गर्वको विषय हो। वीर गोर्खाले संसारमा कहीँ पनि हेर्नुहोस्, वीर गोर्खा भन्छ, त्यो भन्नु के हो त? हामी प्राउड अफ गोर्खा, हामी गोर्खाली हुनुमा पनि गर्वको विषय हो। त्यो हाम्रा पितृपुर्खाहरूले लडेको इतिहासले गर्दा पनि हामीले गर्व शिर ठाडो गर्ने पाउने अवसर मिलेको छ। अब हाम्रा साथीहरूले जुन यो संस्था स्थापना गर्नुभयो, तर हाम्रा भूपुहरूको सन्तानहरू र भूपुहरू हङकङमा जो हुनुहुन्थ्यो, उहाँले 2009मा भूपुहरूलाई साङ्गठनिक रूपमा एक ठाउँमा ल्याउनुपर्छ भन्ने भावनाले उहाँले संस्था हङकङमा स्थापना गर्नु। कुनै पनि चिजको सपना देख्नु त्यो महत्त्वपूर्ण हुन्छ। उहाँले सपना देख्नुभयो, संस्था स्थापना गर्नुभयो, र त्यो स्थापना गरे पछाडि भूपुहरूको को कहाँ छ त? त्यसको लक्ष्य उद्देश्य के हो त? के बनाउँदा त्यसको हामीले लक्ष्य र उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने उद्देश्यका साथ उहाँहरू अगाडि बढ्नुभयो। त्यसैमा जोडिएर एउटा नम्र महासचिव भएर फेरि नेपालमा पनि हाम्रा महेन्द्र अहिले अध्यक्षजी हुनुहुन्छ,
महेन्द्र कुमार राईजीहरू सम्पूर्ण संस्थापकज्यूहरूले यो निश्चित यो आवश्यक छ भन्ने ठान्नुभयो र संस्था नेपाल सरकारमा दर्ता गर्नु। तर सरकार भन्दैछु म, सरकारले गर्ने के हो त? यहाँहरूले नीति तथा कार्यक्रमहरू प्रस्तुत गरिसक्नु भएको छ, अत्यन्तै महत्त्वपूर्ण छ, प्रशंसायोग्य। यहाँलाई यो उदाहरणीय कामको लागि हाम्रा भुक्कुजहरूको निमित्त लागि पर्नु भएको भुक्कुका परिवारजनहरू सबैलाई म यो मञ्चबाट सल्युट गर्छु, बधाई दिन्छु, शुभकामना दिन चाहन्छु। वास्तवमा हाम्रा भुक्कुहरू भनेको त जो भुक्कु थियो, जागिर खान्थ्यो, ऊ फर्केर आइसकेपछि रिटायरमेन्टमा भुक्कु भनिन्छ। तर उहाँको सन्तानहरू पनि यहाँ छन्, उहाँहरूको 3 पुस्तेहरू। मैले भन्दै थिएँ मेरो बुवा उहाँहरू पनि फर्केर त्यसरी गर्नुभयो, म पनि बेलायतमा फर्केर आएँ, हाम्रो 4 पुस्ते। तर के हो त भन्दाखेरि संसारलाई एकचोटि हेर्ने प्रण गरौँ, देखिन्छ, बुझिन्छ, जानिन्छ, अनि त्यसलाई युटिलाइज गरौँ। र आज यो यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका साथ यो कोभिड-19 छ, यसले पनि हामीले त्रसित बनाइराखेको छ। सरकारले आजदेखि कडाइ गरिराखेको अवस्था छ र यस्तो महत्त्वपूर्ण घडीमा पनि यहाँहरूले साधारण सभा र निर्वाचन गर्ने उद्देश्यका साथ यहाँहरू अगाडि बढ्नु भएको छ, लागि पर्नु भएको छ। यो संस्थाको जुन लक्ष्य र उद्देश्य छ त्यो प्राप्ति होस्, हार्दिक बधाई तथा शुभकामना पनि दिन चाहन्छु। र यो अब फेरि यहाँले जुन काम गर्नु भएको छ त्यो लक्ष्य र उद्देश्य एउटा टाइम फ्रेमभित्र गर्नु भएको छ र आज संस्थालाई ड्राइभ गरेर यो ठाउँसम्म ल्याउने तपाईँहरूको अहोरात्र खटेर प्रणका साथ यहाँ ल्याइपुर्याउनु भएको छ। त्यसको लागि अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथी सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र यो अब निर्वाचन छ, निर्वाचन यहाँले आजसम्म गरिरहेको काम क्रियाकलापहरूको मूल्याङ्कन गर्दै यस्तै पारदर्शी ढङ्गको समाज र समुदायलाई ड्राइभ गरेर निश्चित डेस्टिनेसनमा पुर्याउने खाले तपाईँहरूको मजबुत टिम आज निर्वाचित हुनुहोस्। त्यसको लागि पनि म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र अहिले एउटा मात्र म के भन्न चाहन्छु भन्दा ब्रिटिस र नेपालको जुन ट्राइपार्टी सन्धि थियो त्यसमा मागहरू धेरै छ, म त्यता जान्न अब। तर अहिले हाम्रो मान्छे अघि हाम्रो महासचिवले भन्नुभएदेखि अमेरिका उतातिर फ्रान्सतिर पनि लाउने हुन थाल्यो भन्ने क्रममा मात्र अलिकति अल्झाएको मात्रै हो। अस्ति सिमेन्ट्री ट्रस्टकोले जुन हाम्रो अध्यक्षज्यूले एउटा हाल्नुभयो, हेर्नु होला इटालीमा पनि हाम्रो गोर्खाहरूको चिहानहरू थुप्रो प्रशस्ति छ, युट्युबमा गएर हेर्नु। त्यो पहिलो दोस्रो विश्वयुद्धमा चाहिँ जाँदाखेरि भाग्दाखेरि कहाँ पर्नु भएको छ त्यो चिहानहरू सरल हेर्नु होला। म यहाँलाई त्यो पनि अनुरोध गर्न चाहन्छु। अमेरिका फ्रान्सतिर अहिले लाउरेहरू हुन थालेको छ, त्यो चाहिँ के हो त भन्दाखेरि सरकारले दिएको त्यो अनुमति होइन, उहाँहरू आफै व्यक्तिगत त्यहाँको जुन माग अनुसार पुरा गरेर उहाँहरू भर्ती हुनुभएको। तर ब्रिटिस र इन्डियाको सम्बन्धमा चाहिँ सरकारसँग नै सम्झौता गरेर भर्ती भएको चाहिँ यहाँलाई अनुरोध गर्न चाहन्छु। र फेरि पनि आज मलाई यो ऐतिहासिक कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने शुभ अवसर प्रदान गरिदिनु भएकोमा आयोजक टिम सम्पूर्णलाई म मुरी धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रम सभ्य अनि भव्यताका साथ सुसम्पन्न होस्, हार्दिक बधाई शुभकामना भन्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। आज यो शपथ ग्रहण कार्यक्रम भइरहेको छ, कृपया यहाँहरू सबै उठिदिनु होला। यहाँहरू सबै उठेर सहयोग गरिदिनु होला। म जे जे भन्छु तपाईँहरू त्यही भन्नु होला, म भनेको ठाउँमा नाम पढ्नु होला। म गोर्खा सेमेट्रिज ट्रस्ट नेपालको कार्य समितिको म पदमा भन्छ, पदमा आफ्नो पदमा ट्रस्टको विधान अन्तर्गत रही यही जो शपथ लिन्छु कि यस संस्थाको हितलाई
सर्वोपरि ठान्दै कसैको दबावमा नपरी इमान्दारीपूर्वक आफ्नो विवेकले भ्याएसम्म संस्थाको उद्देश्य परिपूर्ति गर्नका लागि आफ्नो क्षमताको सदुपयोग गरी लगनशील भई कर्तव्य पुरा गर्नेछु। जय वीर गोर्खा। यहाँलाई हार्दिक बधाई छ, धन्यवाद। हार्दिक शुभकामना छ। म यसैमा मेरो दुईटा शब्द थप्छु। यहाँहरू यो संस्थाको लागि गर्नुपर्ने कामभन्दा यहाँको क्षमता चाहिँ उच्च देखेको छु मैले। त्यसले गर्दाखेरि हाम्रो लक्ष्यभन्दा ठुलो काम गर्ने क्षमता हामीसँग देखाएको छु। तर यसलाई अघि प्रमोवतीज्यूले भन्नुभएको छ एउटा प्रतिबद्धता होइन, त्यसको साथ हामी अगाडि बढौँ। आखिरी म त तपाईँको आजीवन सदस्य हुँ, तपाईँहरू नारा कहाँ हुन सक्छु। उहाँलाई हार्दिक बधाई, धन्यवाद। दाजु नमस्ते। ल बधाई छ तपाईँलाई अध्यक्ष हुनुभएकोमा तपाईँले बधाई दिन्छु। गोर्खा सेमिनार ट्रस्ट नेपालको अध्यक्षमा मनोनित हुनुभएकोमा फेरि पनि तपाईँको यो कार्यकाललाई राम्रो होस्, तपाईँलाई अग्रिम शुभकामना। अब जस्तै तपाईँले यो अहिले गोर्खा सेमिनार ट्रस्ट चाहिँ जुन तपाईँहरूको एउटा ट्रस्ट हो यो होइन, यसमा चाहिँ तपाईँहरूले चाहिँ यो विगतदेखि लागि पर्नु भएको छ। आगामी आउने तपाईँको योजना यो कामहरू चाहिँ के छ यो ट्रस्टको? हाम्रो योभन्दा अगाडिको योजनाहरू अब विशेष गरी गोर्खा समिति ट्रस्टको योजना भनेको तपाईँको पहिलो दोस्रो विश्वयुद्ध र विभिन्न युद्धमा हाम्रा वीर गोर्खालीहरूले जुन राष्ट्रको लागि आहुति गरेका छन् उहाँहरूको सम्झनामा हामी अप्रिल 5 गोर्खा दिवस मनाउँछौँ। त्यसपछि विभिन्न कार्यक्रमहरू गर्छौँ र त्यसपछि अब लगभग 60,000 गोर्खालीहरू मरेको रेकर्ड गोर्खा समिति ट्रस्टले निकालेको छ। त्यो बुक हामीसँग पनि छ। अब यहाँ अलिकति विवादित कुराहरू पनि छ, कसैले 1,60,000 भन्ने कुराहरू पनि आएको छ पहिलो दोस्रोमा, र हामीसँग रेकर्ड अहिले 60,000को उसमा छ। र त्यसको केही छुटपुटहरूको उसमा छ भनेदेखि हामी त्यो पनि गर्नेछौँ। र अब विशेष तपाईँको चाहिँ अब नयाँ अब यो कार्य समितिको उसले चाहिँ हामी अब बैठक बसेर विभिन्न हामी कार्ययोजनाहरू बनाउँछौँ। हामी गोर्खा दिवस छँदैछ, त्यसपछि हामी अन्य कार्यक्रमहरू बसेर जस्तै अब यो गोर्खा सेमिनार ट्रस्टले चाहिँ अब तपाईँले चाहिँ अब जस्तै 60,000 नामावली छ भन्नुभएको छ। अब कसैले त्यो होइन अलिक बढी पनि हुनुपर्छ भन्ने कुरोमा चाहिँ तपाईँले चाहिँ अब यो 60,000 भन्दा माथि डाटाहरू कलेक्ट गर्नुभएको छ कि केही गर्नुभएको छ, कसरी जानुभएको छ कि 60,000 नै तपाईँ 60,000को उसमा चाहिँ ओपन गोर्खा समिति ट्रस्टले बुकै निकालेको छ होइन, र 159वटा देशमा समितिजहरू छ। नेपालीहरूको कहाँ छ भन्ने कुरा चाहिँ त्यो हामी एउटा अध्ययन पनि गर्ने, त्यसमा त्यो ठाउँमा पुग्ने भन्ने आएको छ। र हामीले योभन्दा अगाडि नेपाल सरकारको रक्षा मन्त्री प्रधानमन्त्री ईश्वर पोखरेलज्यूलाई भेटेर हामीले यी कुराहरू बताएको छौँ। नेपाल सरकारले सहयोग गर्ने भएको छ। त्यस्तै नेपाली सेनाको हामीले सेनापतिलाई नै भेट्ने भनेको थियौँ, तर जर्नेललाई हामीले भेटेको छौँ। उहाँहरूले पनि जस्तो नेपाली सेनाहरूलाई पनि हामी गोर्खै लगाएको छौँ। अब जस्तो वीर बलभद्र कुँवरहरू, त्यो रमन सिंह थापाहरू हामीसँग त्यो रेकर्ड छैन होइन, तर नाम चाहिँ छ। अब त्यसपछि अन्य जस्तो नेपाली सेनाहरू पनि शान्ति सेनामा जाँदाखेरि होइन वीर व्यक्ति प्राप्त गरेको छ भने उहाँहरूको पनि हामी त्यो उसमा समेट्नेछौँ। त्यसले गर्दाखेरि अब हामी त्यसको 60,000को चाहिँ लगभग हामीसँग छ। जस्तै यो तपाईँले यहाँ तपाईँहरूको यो आगामीमा चाहिँ एउटा के छ भने गोर्खाली सैनिकहरू र तिनका सन्तानहरूलाई चाहिँ गोर्खालीहरूको योगदानबारे विभिन्न सामाजिक शैक्षिक तथा खेलकुद गतिविधिहरू सञ्चालन गर्ने भन्नुभएको छ। अब यो चाहिँ के आधारले तपाईँले कसरी हामी यो यसो गर्छौँ, गोर्खा दिवसको सेरोफेरोमा हामी विभिन्न एक्टिभिटिजहरू गर्छौँ। त्यसले गर्दाखेरि जस्तो कविता कुस्तीबाट हामी के भनेदेखि अब साहित्यकारहरूले होइन गोर्खाहरूलाई कस्तो किसिमको गर्दैछ पहिलो दोस्रो विश्वयुद्धमा उहाँहरूको जुन योगदानको बारेमा उहाँहरूले गर्नुहुन्छ। खेलकुदबाट हामी भनेको चाहिँ के हो भनेदेखि अब गोर्खाली
सन्तानहरूलाई होइन अब जो पनि पाउँछ। त्यसपछि हामीले अब गोर्खाली सन्तान हुँदै त्यसपछि गोर्खालीको सन्तानै नभएकोहरूलाई पनि हामी होइन हाम्रो के छ भनेदेखि तपाईँको भाडाको सैनिक भनेर हामीलाई के भनेदेखि भन्ने आक्षेप पाइरहेको छ। त्यो होइन, विश्व शान्तिको लागि यदि पहिलो र दोस्रो विश्वयुद्धमा गोर्खालीहरू होइन फ्रन्ट लाइनबाट नलडेको भनेदेखि तपाईँको के हुन्थ्यो भनेदेखि त्यही नै के भनेदेखि अझै होइन कस्तो हुन्थ्यो। त्यो कारणले गर्दाखेरि अब जस्तो जापानले म्यानमारमा एट्याक गर्दाखेरि इन्डियामा एट्याक गर्दाखेरि धेरै हुन्छ गोर्खालीहरूले गरेर त्यसलाई गरेको छ होइन। त्यो कारणले गर्दा अहिले पनि छ जस्तो नेपाली सेनाहरू होइन जस्तो विभिन्न देशमा गएको छ। कङ्गोमा शान्ति सेना होइन शान्ति सेनै भनेको छ। त्यो बेलाको चाहिँ के हो भनेदेखि अब गोर्खालीहरू फ्रन्टमा उसमा गरेर चाहिँ शान्तिको लागि लडेको होइन। भाडाको सिपाहीहरू हामी के चाहिँ के भनेदेखि नेपाल सरकारलाई र आउने सन्ततिहरूलाई के भनेदेखि कुराहरू चाहिँ अवगत गर्नुपर्छ। हुन्छ अहिले सानो एउटा छलफलको लागि अब यो अहिले अलिकति हामीले चाहिँ कोभिड-19ले गर्दा पनि अलिकति हामी सचेत हुनु थियो र तपाईँलाई फेरि म अग्रिम शुभकामना तपाईँको यो आउने भावी योजनाहरू तपाईँको कार्यकालहरू सफलता रहोस् यही भन्दै आजलाई बिदा लिन्छु। हस्, धन्यवाद। भन्ने भाइ खोटाङ सानो हजुर खोटाङ मिडियालाई पनि